अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका प्रभाव देखिएको छ। केही दिन देखिएको अविरल वर्षाका कारण कञ्चनपुरको अधिकांश खोलामा बाढी आएको छ। बाढीका कारण तटीय क्षेत्र डुबानमा पिपर पोर्टलका अनुसार कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर लगायतका दक्षिणी भेग स्थित पालिकाहरू पुनर्वास बेलौरी बेलडाँडी र लालझाडीमा चौधार नदी र दोदा नदीले ताण्डव मचाएको छ। कञ्चनपुरको दक्षिणी भेग स्थित पुनर्वास नगरपालिकामा दोदा नदीको बाढीले पिताण्डव मचाएको छ। केही दिनदेखिको अविरल वर्षाले कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 5 स्थित सिमरी रातोखाल र वार्ड नम्बर 2 स्थित दशरथ बस्ती डुबानमा परेको छ। आइतबार राति 1 बजेबाट बाढी बस्तीमा पसेपछि स्थानीयहरूको बिचल्ली भएको छ। बाढीले पुनर्वास धनगढी सडक खण्ड अन्तर्गत हुलागी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। बाढी प्रभावित क्षेत्रका स्थानीयहरूलाई पुनर्वास नगरपालिका वार्ड नम्बर 5 स्थित सिमरी नजिकैको चन्द्रवाल आधारभूत विद्यालयमा सुरक्षित स्थानको व्यवस्था र पुनर्वास नगरपालिका विपद शाखा र रेड क्रसले घाँसबासको व्यवस्थापन गरेको पुनर्वास विपद व्यवस्थापनका फोकल पर्सन ओमनाथ ढकालले जानकारी दिए। अहिले पहिलो प्राथमिकता मानवीय क्षति नहोस् भनेर काम गर्न मानवीय उद्धारका लागि उद्धार टोली परिचालन गरेको पुनर्वास नगरपालिकाका नगर प्रमुख द्वय प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले सो क्षेत्रका स्थानीयलाई सुरक्षित रहन समेत अनुरोध गर्नुभएको छ। उहाँले बाढी प्रभावित क्षेत्रमा उच्च सतर्कतामा उद्धार टोलीद्वारा काम गरिरहेको जानकारी दिनुभयो। उद्धारमा पुनर्वास नगरपालिका विपद व्यवस्थापन शाखा नेपाल रेडक्रस नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीय युवाहरू रातिदेखि नै खटिरहेको छ। अझै निरन्तर उद्धारकै क्रममा रहेको पुनर्वास नगरपालिका विपद व्यवस्थापन शाखाले जानकारी दिए। यसै गरी जिल्लाको बेलडाँडी गाउँपालिका भएर बग्ने चौधार नदीले बाँध फुटाएर पानी गाउँ पसेसँगै बस्ती डुबानमा परेका छन्। निरन्तर 4 दिनको अविरल वर्षाले चौधार नदीमा पानीको सतह बढेसँगै आज बिहान बेलडाँडी 5 इन्डियामा नहरको बाँध फुटाएर नदी गाउँ पसेपछि गाउँ बस्ती डुबानमा परेका हुन्। नदी गाउँ बस्तीमा प्रवेश गरिरहेकाले बेलडाँडी गाउँपालिकाका तल्लो झिलमिला झिलमिला बैवा डगनिया खैरीघाट क्षेत्र उच्च जोखिममा परेका छन्। बस्ती स्थिति भन्नु भने सर्वप्रथम त यो बाढी नै 2064 सालको भन्दा बढी नै आएको देखिन्छ। जन हाम्रो त्यति क्षति भएको अवस्था त छैन। रातोखाली चाहिँ वरिपरि घेरेर अहिले नेपाल प्रहरी सशस्त्र प्रहरी त्यहाँको स्थानीय बासिन्दा लागेर स्थानीय सरकार नगरपालिकाले किनेको बोटमा ढुङ्गामा उद्धार भइरहेको छ। गाई बस्तु चाहिँ त्यहीँ गर्ने अवस्था छ, त्यहाँ चाहिँ उद्धार गर्न सक्ने अवस्था छैन। मान्छेको चाहिँ उद्धार भएको छ, खाएर घेरा छ। त्यो जनधनको चाहिँ त्यति क्षति भएको छैन। यो सिलगढीमा चाहिँ अब राति पसेर राति नै सबै स्थानीय बासिन्दा जनपद सशस्त्र सबै लागेर एकदमै राति नै अहिले निस्किसकेको अवस्था छ र घरहरू यस्तो जीर्ण अवस्थामा छन्। खेती चाहिँ धेरै क्षति भएको छ, भित्रका सरसामानदेखि लिएर खानपिनका अन्नबालीदेखि अन्न भण्डारण गरेर सम्पूर्ण अन्नहरू नष्ट भएको अवस्था छ। अब यस्तो बाटोमा यस्तो छ भने भित्र अब नाजुक अवस्था छ, एकदमै ठुलो क्षति भयो।